नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू बीचको सहमतिमा अमेरिकी सहयोग सम्झौता एमसीसी संसदमा टेबल भएको छ, तर नेताहरूको दोहोरो चरित्रले संसदभित्र र बाहिर भने रमिता देखियो। संसदमा माओवादी र एकीकृत समाजवादीले एमसीसीको विरोध मात्र गरेनन्, बाहिर सडकमा आफ्ना कार्यकर्तालाई प्रदर्शनमा उतारेका छन्। एमालेले आज पनि बीचको बाटो समाएर बैठकमा नाराबाजी जारी राख्यो। अब एमसीसी के हुन्छ यसको छिनोफानो संसदले गर्नेछ, तर चीन र अमेरिका खुलेर आम्रे सामने भइसकेकाले यसका परकम्पहरू अझै परसम्म गइरहने देखिँदैछ। विरोधमा रहेका दलहरू संसदमा टेबल गर्न कसरी बाध्य भए कि अझै पनि एमसीसीलाई लिएर यी दुई शक्ति राष्ट्र आम्ने सामने भइरहन्छन्? नेपालको कूटनीति कति परिपक्व छ? आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँ यो कुराकानी काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार शम्भुराम सिमखडा। सिमखडाजी, स्वागत छ। अब यो संसद र सडकमा एक खालको रमिता देखियो र एक खालको हङ्गामा बिचमा एमसीसी टेबल भएको छ। अब सुरुमा तपाईँको अन्डरस्ट्यान्डिङ के भयो? यो अनुमोदन भएर अगाडि बढ्ला या? पहिलो कुरा त मैले केही समयदेखि एउटा ठट्टाको रूपमा पनि निक्लियो के भनेदेखि 5 तारिक फेब्रुअरीमा धेरै लामो यो समयपछि मैले एउटा रेडियो अन्तर्वार्तामा अब देशको र समग्र हाम्रो राजनीतिक नेतृत्वको यति धेरै अरू देशका सामु चुनौती हुँदाहुँदै पनि यो एमसीसीको विषयले यति धेरै समय, ध्यान, ऊर्जा वेस्ट गरिरहेछ कि अब यसलाई नै गिजोलेर राख्दाखेरि यो राष्ट्रिय हितमा हुँदैन। त्यसले गर्दाखेरि यसको सबैभन्दा राम्रो उपाय भने के भनेदेखि सबै विवादको समाधान गर्ने थलो हामीले मानिआएको हाम्रा सार्वभौम जनताको जनप्रतिनिधिहरूको एकमात्र साझा थलो संसद हो। संसदबाट यसलाई टुङ्ग्याउनुपर्छ भन्ने अभिव्यक्ति त्यति बेला त्यो इन्टरभ्यूमा दिएको र अब अहिले टेबल भयो, संसदमा टेबल भयो। अब पास हुन्छ या फेल हुन्छ प्रक्रियामा जाला। तपाईँको अनुमान, तपाईँको बुझाइ विश्लेषण के छ? के होला त नि? अब यो दलहरूका डबल स्ट्यान्डर्ड देख्नु भएको छ यसमा। हेर्नुहोस्, अब कूटनीतिज्ञले के गर्छ भनेदेखि आफ्नै दृष्टिकोण भन्दा पनि तपाईँको कूटनीतिज्ञको सबभन्दा ठुलो दायित्व भनेको पहिलो कुरा कुनै बाह्य विषयले देश र समाजमा समस्या आइपर्न नदिनु, प्रिभेन्सन भन्छन्। र कथन कदाचित त्यो समस्या आइ नै हाल्यो भने त्यसको समाधान खोज्नु भन्दाखेरि यसको समाधान चाहिँ म 2-3टा विकल्पहरू म देख्छु। पहिलो कुरा त चाहिने के भने सबै दलहरूको जे पनि चाहिँ तपाईँको एक किसिमको स्पष्टीकरण चाहिने। अब कहाँ के डकुमेन्ट भेट्यो अरे भने चाहिँ हामीले त पब्लिक डोमेनमा जे डकुमेन्ट छ त्यही मात्रै पढ्ने हो हैन भन्दाखेरि यहाँ अब कतिपय नेताहरूले यस्तो विभिन्न मन्त्रालयहरूसँग सही भएर चाहिँ इत्यादि भन्नुभएको छ नि। अब संसदमा यो विषय टेबल भइसकेपछि त त्यहाँ त सबै कुरा आउँछन् भनेदेखि त्यो सबै कुरा आइसकेपछि शङ्काको सबै निवारण गरेर सहमतिका आधारमा अघि बढ्न सके सबभन्दा राम्रो विकल्प त्यो एउटा। अब त्यो भएन भनेदेखि संसदीय प्रक्रियाबाट अनुमोदनको प्रक्रियामा जानु दोस्रो विकल्प। अब त्यो पनि दलहरू एग्री गर्न सकेनन् भनेदेखि अब त्यो संसदीय प्रक्रियाबाट टुङ्गो लाग्छ। अब यो दलहरू या यस अगाडिका सरकारहरूले पटक पटक यसलाई टेबलमा संसदमा लगेर टेबल गर्ने प्रयास नगरेका होइनन्, यो देखिरहेको हो होइन। हरेक पटक प्रधानमन्त्रीहरूले लान खोज्नुहुन्थ्यो तर यस्तै गरेर किचलोहरू निस्किरहन्थ्यो या विवादहरू भइरहन्थ्यो। अहिले चाहिँ संसदमै टेबल हुन्छ कि हुन्न भन्ने ठुलो विवाद थियो। विभिन्न अनुमानहरू थिए, यहाँनिर धेरै नेता सभामुखका पनि बडो खरो खालका अभिव्यक्तिहरू आइरहेका थिए। यो बिचमा गएर टेबल भयो। अब यो टेबल भइसकेको कुरालाई मान्छेले कसरी विश्लेषण गरेका छन् भने अस्ति जसरी चीन र अमेरिका एमसीसीलाई लिएर नेपाल सन्दर्भमा जसरी आम्ने सामने भए त्यसको प्रेसर दलहरूलाई पर्यो र टेबल गर्न बाध्य भयो भनिरहेछ हो यो। अब हेर्नुहोस्, अहिले हाम्रो कूटनीति म त अब के भनेदेखि एउटा कूटनीतिको हिसाबले एउटा चाहिने अध्ययन प्राध्यापन गर्ने मान्छेको हिसाबले धेरै हदसम्म मैले पढेको, लेखेको, जानेको, बुझेको
प्रयोग गरेको कुटनीति भन्दा अहिले हाम्रो कुटनीति अलिकता भिन्दै खालको देखिरहेछ हैन। कसरी भने तपाईको एउटा त अब यो अहिले चीन र अमेरिकाको बीचको जुन प्रसङ्ग तपाईले निकाल्नुभयो नि, पहिला कुरा चाहिँ एउटा त एकजना सहायक विदेश मन्त्रीले हाम्रा उच्च नेतृत्वलाई, शीर्ष नेतृत्वलाई फोन गरेर जे किसिमको विषय त्यहाँ आयो भन्ने कुरा बाहिर आयो। एउटा त त्यो स्वयंमा चाहिँ अलिकति असहज कुरा हो हैन। दोस्रो कुरा, अब एउटा महाशक्ति राष्ट्रको के भनेदेखि कूटनीतिज्ञ, महत्त्वपूर्ण कूटनीतिज्ञ यो क्षेत्र हेर्ने। दोस्रो कुरा, हाम्रा शीर्षस्थ नेताहरू र चाहिने इभन सम्माननीय प्रधानमन्त्रीसँग भएको कुरो बाहिर कसरी आयो? मैले जाने कूटनीतिमा त त्यस्तो हुनु नपर्ने हो, नल्याउनु पर्ने हो। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा, त्यसमध्ये पनि एउटा चाहिने अलिकता चाहिँ समस्या जस्तो देखिने कुरा चाहिँ के हो भने, एउटा महाशक्ति राष्ट्रको प्रतिनिधिले नामै किटेर अर्को महाशक्ति राष्ट्र हुन खोजिरहेको प्रतिस्पर्धी राष्ट्र र त्यो पनि हाम्रो नजिकको छिमेकी को नामै किटेर यदि यो पास भएन भने उसको कारणले भयो भन्ने हामी ठान्छौँ भन्ने जुन कुरा छ, त्यो चाहिने अत्यन्त गम्भीर कुरा छ र सम्बन्धमै पुनर्विचार पनि गर्न सक्छौँ हैन। त्यसले गर्दाखेरि अब त्यो भन्ने कुरा आयो। तर त्यो चिठीहरू हेर्दाखेरि चाहिँ म त्यो किसिमको भाव म देख्दिनँ। खालि पत्राचारको हेर्ने हो भनेदेखि चाहिँ एउटा म के त्यहाँ देख्छु भनेदेखि, एउटा चाहिँ त अब अमेरिकाले धेरै समय भयो के गर्ने हो टुङ्गोमा भन्न त त्यो त जायज कुरा हो। यो विषयमा त छलफल गर्दै गरौँला, अगाडि बढ्दै गरौँला। तर मैले भनेको थिएँ चीन र अमेरिका जसरी आम्ने सामने भयो यो प्रकरणमा, त्यसको दबाब स्वरूप यो एमसिसी टेबलमा संसदमा टेबल गर्ने अवस्थामा पुग्यो कि पुगेन? यो भएको हो कि होइन? एमसिसी जसरी चाहिने अहिले अत्यन्त विवादास्पद बन्यो नि, र त्यसले जुन किसिमको माहौल देशभित्र अहिले मैले भने समाजको जहाँ जाऊ आज त्यसैको बारेमा चर्चा छ। एकदमै रेस्टुरेन्टमा बसे पनि त्यही छ, मिडियामा पनि त्यही छ, गाउँघरमा पनि त्यही छ कुरा भन्दाखेरि जसरी यो आयो, यसले यो दबाबको मात्रै प्रश्न होइन कि तपाईँको एउटा ठुलो विद्वान के भन्छन् भने, जब राष्ट्रको ध्यान नचाहिने कुरामा खर्च हुन्छ त्यो समाज चाहिँ अलिअलि गरेर अधोगतिमा जान्छ। यो नचाहिने कुरा थियो, यसरी अर्को चाहिँ छलफल विवाद गर्नु कुरा पर्ने चाहिँ त्यो के पनि उनले के पनि भन्छन् भने, म त्यो कम्प्लिट गरेर तपाईँको आउँछु। उनी के पनि भन्छन् भने, इन द एब्सेन्स अफ भिजन टु लिड इट वेल, a society wastes lot of energy on unnecessary things and it begins to die, त्यतिसम्म भन्छन् सोसाइटीको। भन्दाखेरि चाहिँ नि यो के भयो भनेदेखि, जसरी चाहिँ यो सही भयो, सही भएर स्वाभाविक प्रक्रियामा अगाडि जानुपर्ने थियो, केही कम्प्लिकेसनहरू एक किसिमको सिर्जना हुँदै आए र त्यसले यो जुन विवाद र चाहिने ध्यान, सम्पूर्ण ध्यान यही एउटामा केन्द्रित भयो नि। यो देशभित्र मात्रै होइन, दुई महाशक्ति राष्ट्र समेत इन्भल्भ हुने भन्दाखेरि यसले चाहिँ मैले भने धेरै कुरा के भने उब्जाएको छ भन्दाखेरि, एउटा त हाम्रो आन्तरिक राजनीतिक प्रक्रिया त्यसबारेमा पनि धेरै कुरा, र जसरी नेतृत्वले यो सञ्चालन गर्दैछन् यो सङ्क्रमणकालीन राजनीति, अहिले त हामी यत्रो वर्ष भइसक्यो, अब त यो सङ्क्रमणलाई अन्त्य गरेर एउटा देश त निश्चित दिशातिर समृद्धि र उसमा जानुपर्ने, अझै पनि हामी सङ्क्रमणमै अल्मलिरहेका छौँ। परिपक्व भूमिका नेताहरूले देखाउनु पर्ने थियो, हाम्रो सरकारले देखाउनु पर्ने थियो, त्यो नदेखाएका कारणले गर्दा पनि परिस्थिति गिजलियो कि भन्ने कुरा मेरो ऐको प्रश्नसँग जोड्छु। केपी ओलीजीले आज मात्रै के भन्नुभएको छ भने, विदेशी चलखेलको केन्द्र नेपाल बनेपछि एमसिसी पेश गरियो। विदेशी चलखेलको केन्द्रबिन्दु भन्दाखेरि मेरो चाहिँ दृष्टिकोण यसमा के छ भन्नु होला भने, ऐतिहासिक रूपमा नेपाल चाहिँ सबै प्रमुख विश्वका शक्ति राष्ट्रहरूको चासोको केन्द्र सधैँ नै हो, हिजो पनि थियो, आज पनि छ। त्यो हिसाबले हाम्रो कूटनीतिको दायित्व चाहिँ के हो भनेदेखि, त्यो किन त चासो राख्छन् भन्दाखेरि उनीहरूले नेपालमा जे किसिमका आन्तरिक घटनाक्रमहरू विकसित हुन्छन्
त्यसले उनीहरूको पनि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई प्रभावित गर्छ भन्ने उनीहरूलाई लाग्छ, किनभने हाम्रो भू राजनीतिक अवस्थितिले गर्दा। त्यसले गर्दाखेरि त्यो त सधैँ थियो, हेर्नुहोस्, त्यो नयाँ कुरा थिएन, त्यो नयाँ कुरा भएन। तर मूल प्रश्न अहिले के हो भनेदेखि अहिले जुन माहौल तपाईँको विश्व माहौल पनि जसरी विकसित भइरहेछ नि, तपाईँको हेर्नुहोस् यो अहिलेको विश्वलाई खास गरेर अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले बुझ्नलाई दोस्रो विश्वयुद्ध र त्यसपछिका घटनाक्रमहरूलाई बुझ्न अत्यन्त जरुरी छ। अहिले युरोपमा तपाईँ के देखिरहनु भएको छ भनेदेखि हामीलाई लागेको थियो, हामी अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थीहरूलाई अध्ययन गर्ने अध्यापन गर्ने मान्छेहरूलाई, कूटनीति हेर्ने मान्छेहरूलाई, सञ्चालन गर्ने मान्छेहरूलाई के लागेको थियो भनेदेखि अब चाहिँ युरोपमा युद्ध भनेको त कल्पना बाहिर गयो है भन्ने जस्तो लागिरहेको थियो। तर अहिले के भइरहेछ भन्दाखेरि त्यत्रो एउटा चाहिने अत्यन्त जटिल परिस्थितिमा विश्व फेरि घुमेर आइरह बेलामा र दोस्रो कुरा भनेको अहिलेको त्यो सबैको पछाडि अर्को एउटा पनि पाटो छ, चीन र भारतको उदय। त्यसले गर्दा विश्वमा एउटा नयाँ हलचल ल्याइरहेछ। हिजोका जुन प्रमुख शक्ति राष्ट्रहरू भन्या हुन्, अब यी राष्ट्रहरू चाहिने भोलिको महाशक्ति राष्ट्र भनेको चीन र भारत भन्ने भइरहेछ। भन्दाखेरि त्यो दुईटाको बिचमा बसेको देशमा त चाख त सबैको हुने नै भयो नि। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने हामीले त्यो संवेदनशीलता बुझेर तदनुरूप आफ्नो कूटनीतिलाई सञ्चालन गर्न सक्या भए यो किसिमको समस्या देखिँदैन थियो। तर अहिले जब उनीहरूको नेताहरूको नियन्त्रणभन्दा बाहिर गयो, दुई शक्ति राष्ट्रहरू आम्ने सामने भए, त्यस कारणले गर्दा पनि यिनीहरूलाई हतार यसलाई टेबल गर्नुपर्ने या किनारा लगाउनु पर्ने परिस्थितिमा त आए होइन नेताहरू, दलहरू। मेरो प्रश्न अघिदेखिको यही थियो सिधा। होइन, त्यो सिधै तपाईँको प्रश्नमा आन्सर के हो भनेदेखि यो विदेश नीति विदेशी सहयोग भने सञ्चालन गर्न जाने सके सहयोग र सद्भाव, नजाने दबाव र हस्तक्षेप अहिले भएको त्यही हो। यो बिचमा पश्चिमा मुलुकका राजदूतहरूको दौडधुप पनि चल्यो भनिन्छ, त्यस्तो पाउनु भयो? होइन, त्यो अब त्यसमा कुनै आश्चर्यको कुरा छैन। एउटा पश्चिमा मुलुक र अहिले तेस्रो विश्व, थर्ड वर्ल्ड जसलाई भन्छौँ, र चाहिने अरू देशहरू, तिनीहरूको भिन्नता के हो भने हेर्नुहोस्, पश्चिमा मुलुकहरू चाहिँ लामो समयदेखिको उनीहरूको इस्ट्याब्लिस्ड डेमोक्रेसी भन्छ नि, इन्स्टिट्युसनलाइज डेमोक्रेसी, उनीहरूको 200-300-400 वर्ष भइसक्यो। र त्यसले गर्दा अब उनीहरूको बिचमा प्रतिस्पर्धा हुँदाहुँदै पनि न्यूनतम मूल्य र मान्यतामा सहमति छ, मिनिमम भ्यालुज कन्सेन्सस भन्छ। त्यसो हुनाले रियल इस्युजहरूमा उनीहरू एकले अर्कोलाई सहयोग गरिहाल्छ। त्यो सामान्य हो। अहिले त्यो किसिमको स्थिति भारत चीनसँग छैन, जापान चीनको बिचमा छैन। भन्दाखेरि अरू विश्वको र पश्चिमा विश्वको चाहिने फरक चाहिँ तात्विक रूपमा चाहिँ त्यो। र त्यसले गर्दाखेरि राजदूतहरू गए भन्दाखेरि मलाई कुनै त्यो ठुलो कुरो होइन, आश्चर्यजनक कुरो होइन। उनीहरूको दौडधुप हुनु, एमसिसीलाई चाँडै टुङ्गो लगाऊ, नत्र अमेरिकाले यसो गर्न सक्छ उसो गर्न सक्छ भनेर उनीहरूले दौडधुप गर्नु चाहिँ सामान्य कुरा हो। होइन, त्यो माथि पनि सामान्य कुरा इन द सेन्स कि हेर्नुहोस्, यो त तपाईँ हामी चर्चा गरि नै रहेछौँ नि, यो नेपालको लागि सामान्य भइदियो क्या। जेनरली चाहिने राजदूतहरूले यसरी गएर आफ्ना ठुल्ठुला नेताहरूलाई, हामी राजदूत भयौँ, हामीले ठुला नेताहरूलाई त त्यही विशेष उसमा भेट्नेदेखि बाहेक अरू बेलामा भेट्न पनि पाइँदैन होइन। अब तपाईँ एकदम उत्कृष्ट किसिमको चाहिने एउटा राजदूतको ऊ देखाउनु भएको छ भने अब कहिलेकाहीँ नेताहरूले बोलाउलान् विशेष रूपमा। तर होइन भने सामान्यतया त क्रेडेन्सियल प्रेजेन्ट गर्ने बेलामा भेटिन्छ, त्यसपछि चाहिँ बिचमा कुनै बेलामा भेटिएला, अनि त्यसपछि बिदाई हुने बेलामा भेटिन्छ। अब यहाँ त चाहिने ठुलो नेतालाई राजदूतलाई भेट्नलाई कुनै ठुलो कुरै छैन, सिधै प्रधानमन्त्री पहुँचको कुरा गर्नु भन्दाखेरि अब त्यो कुन ठुलो कुरा भयो र त्यो गएर भेट्यो भनेर मैले आश्चर्य छैन मलाई भनेको कारण त्यो हो। ओके, अब यो अमेरिका र चीन एमसिसी प्रकरणमा किन यसरी आम्ने सामने भए? यो चाहिँ हेर्नुहोस्, यो के हो भनेदेखि अहिले अलिकता अघि पनि सङ्केत गरेँ मैले, खुलाएर भन्नु पर्यो, सङ्केत मात्रै के हो भनेदेखि अहिलेको विश्वमा हामीले परम्परागत रूपमा एउटा समृद्ध, शान्तिप्रिय, सुरक्षित राष्ट्र निर्माणका केही वैचारिक आधारशिलाहरू हुन् नि, जुन कुरा हामीले पनि भनिरह। अहिले चाहिँ तपाईँको यो विज्ञान र प्रविधिको रफ्तार एकातिर, तर हाम्रो शासन पद्धतिको चाहिने क्रम अर्कै। भन्दाखेरि अहिले वर्ल्ड इकोनोमिक फोरमले अहिले के भन्छ भने अहिलेको विश्वलाई
फोर्थ इकोनोमिक एन्ड टेक्नोलोजिकल इपोक, चौथो यो चाहिने तपाईँको इपोक हो भन्छ होइन। तर राजनीति सञ्चालन मध्ययुगीय नै छ सबै होइन। त्यसले गर्दाखेरि अहिले संसारभरि नै तपाईँको वैचारिक रूपमै जुन त्यो धरातल हो नि, कसरी चाहिने एउटा समृद्ध सुशासित शान्तिप्रिय राज्य निर्माण गर्ने र राखिरहने, त्यसलाई सस्टेन गर्ने त्यो धरातल तपाईँको अलिकता खलबलिरहेछ। र त्यो खलबलिएको बेलामा अहिले चीन चाहिँ एउटा अर्को उदयमान शक्ति, त्यो पनि कस्तो भनेदेखि आर्थिक समृद्धिको हिसाबले विश्वको इतिहासमा यत्रो लामो समयसम्म यति ठुलो समृद्धि 800 मिलियन पिपुललाई 20-25-30 वर्षमा गरिबीको रेखाबाट माथि उठाइदिने, मतलब यस्तो अभूतपूर्व तपाईँको आर्थिक विकास। तर त्यो कसरी भएको छ त राजनीतिक रूपमा भनेदेखि कम्युनिस्ट पार्टीको कम्प्लिट कन्ट्रोलमा एक दलीय व्यवस्था भन्दाखेरि यसले सबैलाई चकित पारिदिएको छ क्या। यो के हो त? यसले कतै चाहिँ अल्टरनेटिभ मोडल प्रेजेन्ट गर्ने त होइन। त्यो कुरा त हुँदैछ, तर यो एमसीसी प्रकरणमा उनीहरू सिधा आम्ने सामने हुनुको कारण के हो? यो सिधा भन्नुहोस् न। त्यो कारण त्यही हो के भने यो प्रतिस्पर्धाको अब एउटा प्रतिस्पर्धा भयो। एमसीसीले चीनलाई कसरी तान्यो, के चासो भयो? यो सुन्नु न, यो चाहिँ के हो भनेदेखि एमसीसी भन्नुहोस्, बीआरआई भन्नुहोस्, यो सबै ठुला परियोजना हुन्छन् नि। यो ठुला परियोजना के तपाईँलाई लाग्छ नेपालीको मायाले दिना? यसमा जब ठुला चाहिने तपाईँको आर्थिक सहयोगका परियोजना हुन्छन्, ती परियोजनाहरू सबैको चाहिने आर्थिक पक्ष हुन्छ, विकास पक्ष हुन्छ, कूटनीतिक पक्ष हुन्छ, रणनीतिक पक्ष हुन्छ, त्यसमा चाहिने के भनेदेखि वैचारिक धरातल हुन्छ। भन्दाखेरि यो चाहिँ के हो भनेदेखि नचाहिँदो यो नबुझेर मात्रै हो। यो के भनेदेखि यो दुईटा चाहिँ जुन किसिमको प्रतिस्पर्धा अहिले संसारभरि चलिरहेछ, एउटाको नेतृत्व अमेरिकाले गर्ने, एउटाको नेतृत्व चाहिने एउटा दर्शन, एउटा दृष्टिकोण को नेतृत्व चीनले गर्ने। यो पनि जगजाहेर कुरा हैन, यो पनि जगजाहेर कुरा छ, सबैले जानेकै कुरा छ। यहाँनिर एमसीसीमा चीनको चासो के? अनि एमसीसीमा चीनको चासो भन्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ भने यो अहिले यति धेरै जुन चर्चा भइरहेछ नि, अमेरिकाले यसरी दबाब दियो, यो भएन भने के भनेदेखि सम्बन्धमा यस्तो हुन्छ इत्यादि हुन्छ भन्दाखेरि अब यसमा चाहिँ केही अमेरिकी कूटनीतिज्ञहरूले खास गरेर चाहिने जो योसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्, जस्तै 1-1.5 वर्ष अगाडि यहाँको राजदूतको चाहिँ तपाईँको एउटा 1.5-2 वर्ष अगाडि एउटा कार्यक्रम भयो, त्यसपछिको उनको अन्तर्वार्ता निक्लिया जुन छ, त्यसमा पनि यो 70 वर्ष यति लामो सम्बन्धलाई यो भएन भने प्रभावित हुन्छ भन्ने किसिमको सङ्केत त्यसरी दिएछन्। किनभने उनीहरूलाई त प्रत्यक्ष रूपमा सम्बन्धित छन् उनीहरू। तर मूल कुरा मैले भन्न खोजेको के हो भनेदेखि हेर्नुहोस्, ठुलो शक्ति राष्ट्रहरूले एक पक्षीय कूटनीति गर्दैनन्, वान डाइमेन्सनल। त्यस हुनाले यो भएन नहुने बित्तिकै चाहिँ अमेरिकाले नेपालसँगको सम्बन्धै इत्यादि गर्छ भन्ने कुरा जुन हो त्यो अतिरञ्जना हो जस्तो लाग्छ मलाई चाहिँ। अमेरिकाले यहाँ जो यो नेपाल स्पेस छ उसको प्रतिस्पर्धी राष्ट्र चीनलाई यतिकै यो ठाउँ खाली छोडिदिएर यही कारणले गइहाल्छ भन्ने कुरा त परिपक्व कूटनीति पनि नहोला, त्यो होइन। तर इस्यु कहाँनिर हो, तपाईँलाई चीन किन इन्ट्रेस्टेड भन्नुभयो त्यसमा ठ्याक्कै त्यो इस्यु कहाँनिर हो भनेदेखि अब यो एमसीसी अमेरिका जस्तो महाशक्ति राष्ट्रले एउटा नेपाल जस्तो देशलाई चाहिने, त्यो पनि फेरि धेरै लामो चाहिने निगोसिएसन भएर सही गरिसकेर होइन भइसकेको कार्यक्रम अब भर्खरै श्रीलङ्काबाट गयो। अब नेपालले पनि त्यसो गर्यो भने त उसको प्रेस्टिजको इस्यु भइदियो यो अमेरिकाको होइन। अब अमेरिकाको निम्ति यो चाहिने एउटा महाशक्ति राष्ट्रको लागि दक्षिण एसियाका दुईटा देशले के भनेदेखि यो एमसीसी भन्ने प्रोजेक्ट चाहिने भनेपछि त उसले पनि आफ्नो एउटा प्रेस्टिज इस्यु देख्यो। अब चीनलाई के लाग्छ भनेदेखि अब यो एउटा जोडिएको सीमा जोडिएको उसको सबैभन्दा संवेदनशील क्षेत्र भनेको टिबेट छ भन्दाखेरि त्योसँग जोडिएको देशमा के भनेदेखि यस्तो विवाद भइरह्यो भने त उसलाई पनि चाहिने आकर्षित हुने नै भयो।
भन्दाखेरि अब उसले पनि सायद अब श्रीलङ्काबाट त गयो भनेदेखि नेपाल गयो भनेदेखि नेपालमा आयो भने चाहिँ नि सायद अब यसका जुन किसिमका अहिले चर्चा परिचर्चा भइरहेछन् नि त्यसैले प्रभावित गरे हुनसक्छ उसलाई पनि। र त्योभन्दा पनि ठुलो कुरो अहिले चीनले प्रत्यक्ष रूपमा मैले पहिला चाहिँ चीनले प्रत्यक्ष एमसिसीको बारेमा आफ्नो मुख खोलेको मैले सुनेको छैन। तर जब चाहिँ नि अघि मैले भने नि यहाँबाट त्यो पनि एकजना उच्च अमेरिकी कूटनीतिज्ञले फोनै गरेर नेपालका नेताहरूलाई यो चाहिँ यसको पछाडि चीन भएको हामी चाहिँ नि निष्कर्ष निकाल्छौँ भन्ने कुरा बाहिर आयो अनि त्यसपछि चीनले मुख खोल्या मात्रै मैले देखाएको छु। हो यो अमेरिकन अधिकारीहरूले यसरी भन्नुको कारण चाहिँ के छ फेरि यो भित्रको तात्पर्य के छ? उनीहरूले यहाँनिर चीनलाई किन देखे पछाडि ब्याकअपमा? अब त्यो विभिन्न कुरा हुनसक्छ त्यसमा एउटा चाहिँ त यो प्रतिस्पर्धाको कुरा त मैले भनिहालेँ। यो जसले चाहिँ नि सूक्ष्म रूपमा यसको अध्ययन गरे हो के भनेदेखि अन्तर्राष्ट्रिय सम्बन्धको त्यसमा चाहिँ कुनै लुकेको कुरा छैन। यो चीनको र अमेरिकाको प्रतिस्पर्धा दक्षिण चीन सागरमा त्यत्तिकै ठुलो छ, हिन्द महासागरमा त्यत्तिकै ठुलो छ भन्दाखेरि यहाँ पनि त्यो प्रतिस्पर्धा त आइहाल्छ भन्ने कुरा तपाईँले मेरो नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भन्ने किताब पढ्नुभयो भने मैले 10, 12, 15 वर्ष अगाडि लेखेको छु। हिजोसम्म चीन हिमालको दक्षिण भागमा चीनलाई खासै चासो थिएन। उसको चासो भनेको हिमालभन्दा उत्तरको आफ्नो भेगलाई सुरक्षित राख्नु थियो। तर अब चीन चाहिँ नि चीनको 3 C's फरेन पोलिसी भनेको छु इन द नेबरहुड, कोअपरेट व्हेन पोसिबल, सहयोगात्मक सम्बन्ध सबैसँग, कम्पिट व्हेन नेसेसरी, प्रतिस्पर्धा, र आवश्यक पर्यो भने कन्फ्रन्ट गर्न पनि तयार हुन्छ चीन। अबको चीनको परराष्ट्र नीति भनेको त्यो तपाईँले दक्षिण चीन सागरमा देखिरहनु भएको छ। उसले चाहिँ सबै उसलाई चाहिने गरेर यो चाहिँ अब हाम्रो अब योभन्दा भित्र चाहिँ हामी कसैलाई आउन दिँदैनौँ भन्नसम्म गरिसकेको छ भनेदेखि चाहिने त्यो पोलिसी त चीनको चाहिने के भनेदेखि प्रष्टै थियो नि। के भने अब यो पोलिसी उसको प्रश्न छ। मेरो प्रश्न थियो अमेरिकाले यहाँ चीनको हात देख्नुको कारण के? उसले के पाएर के सङ्केतले त्यो भन्यो? यत्तिकै हावादारी त होइन होला। अब त्यसमा चाहिँ के यत्तिकै हो? यसै पनि अब विरोध भएपछि नेपालमा उताको इन्फ्लुएन्स पर्छ भनेर भन्यो होइन। एउटा त अब तपाईँको नेपालको आन्तरिक राजनीति भन्नुहुन्छ भने फेरि म तपाईँलाई त्यही किताबमा आफ्नो भ्यू राख्नुहोस् न, सङ्केत गर्छु। त्यो किताबमा एउटा अर्को आर्टिकल छ, द थर्ड वेभ इन नेपाली पोलिटिक्स। 1990 को जुन राजनीतिक परिवर्तन विश्वव्यापी रूपमा भयो त्यसलाई चाहिँ एउटा ठुलो अमेरिकी विद्वानले द थर्ड वेभ अफ डेमोक्रेसी, प्रजातन्त्रको अथवा लोकतन्त्रको तेस्रो छाल भनेका छन्। मैले चाहिँ अस्तिको योभन्दा पहिलाको सरकार जुन बन्यो हाम्रो गएको निर्वाचन पछि कसले कतिको नोट गर्नुभएको छ गर्नुभएको छैन, त्यो चाहिँ संसारको पहिलो मार्क्सिस्ट लेनिनिस्ट माओइस्टको इलेक्टेड गभर्मेन्ट, पहिलो संसारको भन्दाखेरि अनि त्यहाँबाट चाहिने के भनेदेखि अमेरिकालाई के भनेदेखि नेपालमा खास गरेर साम्यवादको चाहिने एक किसिमको प्रभाव भन्ने कुराबाट अमेरिका अनभिज्ञ छैन। अर्कोतर्फबाट चाहिने के भनेदेखि चीनलाई पनि सकेदेखि हिजो हामीले चिनिया राजदूतको चाहिने दौडधुप देखेकै हो होइन भन्दाखेरि त्यो कसलाई नहोला जस्तो अमेरिकाले तपाईँको के भनेदेखि डेमोक्रेसी समिट भनेर उसले चाहिने संसारभरि यो उदारवाद, उदार आर्थिक अर्थ राजनीतिको प्रक्रियालाई विस्तार गर्नुपर्छ भन्ने कुरा गर्छ भनेदेखि अहिले नै मैले तपाईँलाई भने नि चीनमा के भइरहेछ भनेदेखि यो समृद्धि उनीहरूलाई के लाग्छ भने कम्युनिस्ट पार्टीको नेतृत्व नभए भने यो सम्भव छैन। उनीहरूले त भनेकै छन्। यो अमेरिकाले पनि यहाँ कम्युनिस्ट पार्टीहरू को सङ्ख्या पनि धेरै, कम्युनिस्ट जनमत पनि धेरै
र त्यो राजनीतिक विचारधारा दर्शनका हिसाबले पनि त्यो नजिकको इन्टिमेसीका आधारमा पनि यो चाहिँ यदि मानेन एमसीसी फिर्ता गर्ने यिनीहरूले खोज्यो भने चाहिँ त्यहाँको ब्याकअप अथवा त्यहाँको सहयोग हो भन्ने अर्थमा बुझ्यो भन्न खोज्दै हुनुहुन्छ। होइन, अब त्यसमा कस्तो हो भने यो वास्तवमा एउटा त मैले भनिहालेँ नि, अब यो डोनाल्ड लूको कन्भर्सेसन त अब 3-4 नेता र डोनाल्ड लूको तर त्यो अभिव्यक्ति दिएको होइन, यो कुरा झुटो हो भनेर नेताहरूले बोलेका पनि छैनन्, बोल्नु भएको चुपचाप छैन। लाएर त्यति मात्रै होइन, एउटा 2जना भनेको चाहिँ त्यो खालको धम्की र चेतावनी आएको रहेछ भन्ने अर्थमा बुझिहाल्छ। अब त्यो हिसाबले भन्दाखेरि चाहिँ नि अब मलाई लाग्छ यो धेरै लामो समयसम्म यो समस्या रहिरह्यो, एमसीसी भन्ने पास हुन सकेन। त्यसले गर्दाखेरि यसमा चाहिने नेताहरूले चाँडै निर्णय गरून् भन्ने किसिमबाट एक किसिमको यहाँनिर अर्को पनि देखियो, अमेरिकन राजदूतको त्यो ट्विटको आशय हेर्ने हो भने हिंसा मचाउनु चाहिँ स्वीकार्य छैन र यसलाई प्रश्रय दिनुहुन्न भनेर पनि यतै सङ्केत उत्तरतिर सङ्केत गरेको पनि देखियो क्या यहाँनिर। त्यसलाई जसरी पनि इन्टरप्रेट गर्न सकिन्छ, त्यसलाई चाहिँ के भने नेपालभित्रै पनि अब यो हामी लामो समयसम्म एउटा हिंसाको राजनीतिबाट पार पाएर शान्ति प्रक्रियामा आएर अहिले हामी यहाँसम्म आउँदैछौँ। हामी अझै पनि त्यो शान्ति प्रक्रियाका केही पाटाहरू बाँकी नै छन् भन्दाखेरि त्यस्तो एउटा सङ्क्रमणकालीन स्थितिमा नेपालको हितै चिताएर त्यो दिया पनि हुनसक्छ। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरो के हो भने यो विदेशी राजदूतहरूले नेपालको आन्तरिक घटनाक्रमहरूमाथि जुन टीका टिप्पणी गर्ने यो बढ्दै गयो, त्यो चाहिने त्यति शुभ सङ्केत होइन। अब परराष्ट्र मामिलामा तपाईँले धेरै अध्ययन गर्नुभयो, राम्रो जानकार मानिनुहुन्छ, त्यस कारणले मैले यो प्रश्न गर्छु, यी दुईवटा देशले कच्चा कूटनीतिको प्रयोग गरे? होइन, चीन र अमेरिका यसरी प्रस्तुत हुनुपर्ने थियो एउटा यति सानो देशमा यति सानो परियोजनाका लागि? त्यो त कसरी उनीहरूको तर्फबाट त कसरी कच्चा कूटनीति प्रयोग गरे भन्नुहुन्छ के भने मैले अघि नै भनिहालेँ नि। अब एउटा देशले यति सानो देशलाई, त्यति महाशक्ति राष्ट्रले यति सानो देशलाई धम्की दिन्छ अनि उसले यहाँनिर अर्को छिमेकीलाई जोड्छ, अर्को छिमेकीले इन्स्ट्यान्ट रिप्लाई गर्छ, तैँले दबाब दिएको छस्, यो देशको सार्वभौम सत्ताका विरुद्ध केही भयो भने म छु, म मान्दैन भन्ने खालको यिनीहरू यति चाँडै लड्नुपर्ने अथवा यति चाँडै यिनीहरू सिनमा पर्दा बाहिर आउनुपर्ने स्थिति थियो र भने यो यिनीहरूको काँचो खेल भएन? होइन, त्यो प्रतिस्पर्धाको विभिन्न रूप त संसारभरि देखिरहेको छ, हेर्नुहोस् तपाईँको। त्यस हुनाले त्यो प्रतिस्पर्धा जानी बुझै गरेका हुन् यिनीहरू। के भनेदेखि सङ्केतहरू के हो भने यो एमसीसीलाई अरू केही भन्दा पनि अब हामीले राम्रोसँग कूटनीति सञ्चालन गर्न सकेनौँ भने म सबभन्दा समस्या जटिलता कहाँ देख्छु भने ठुला राष्ट्रहरू, शक्ति राष्ट्रहरूको जहिले पनि चाहना के हुन्छ भनेदेखि त्यो स्ट्रेटेजिक लोकेसनमा बसेका देशहरू हाम्रो दृष्टिकोणबाट उनीहरूले हाम्रो कुरा बुझ्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ, हाम्रो प्रयास हुन्छ। उनीहरूको चाहना चाहिँ के हुन्छ भने यो हाम्रो साथमा बस्दै हुन्थ्यो भन्ने हुन्छ। त्यसो हुनाले कतै चाहिँ हामी त्यसरी एउटा यो राष्ट्रपति जर्ज बुशको तपाईँको यो 9/11को घटना पछि यु आर आइदर विथ अस और अगेन्स्ट अस, कि तिमी हाम्रो पक्षमा छौ कि हाम्रो विरोधमा छौ भन्ने शब्दावली त्यो खास गरेर ठुला शक्ति राष्ट्रहरूको एक किसिमको चाहना चाहिँ सधैँ त्यस्तै हुन्छ र कतै हामी चाहिँ तर त्यसलाई म्यानेज गर्न सक्नु पर्यो। हाम्रो बिचमा बस्छौँ, जो हाम्रो भूमिमा खेल्न चाहन्छन् उनीहरूलाई ब्यालेन्समा राख्न चाहिँ हामीले सक्नु पर्यो। हाम्रो कूटनीतिको तपाईँको सबभन्दा ठुलो चुनौती र चाहिने एक किसिमको ऊ नै त्यही हो। ओके, अब यहाँनिर चाहिँ यस्तो विवादमा दुईवटा देश आम्ने सामने भइरहँदाखेरि हाम्रो नेपाल सरकारले नेपालले कतिको कौशलता देखायो कूटनीतिक रूपमा? प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको भूमिका के हुनु पर्थ्यो त्यहाँनिर? हामी त चुपचाप बसेको देख्यौँ नि यहाँनिर बाहिरबाट हेर्दा। त्यसमा चाहिने तपाईँको तत्काल अब कूटनीतिमा स्थान र समय भन्छ नि, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ क्या। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिने कुनै विषयमा तत्काल रियाक्ट गरिहाल्नु अथवा टिका टिप्पणी गरिहाल्नु अथवा हामीलाई बाहिर गर्दाखेरि चाहिने त्यो मजा आउँछ, तर त्यसले कहिले फाइदा नगर्न पनि सक्छ। त्यो त नगर्न सक्छ, त्यो एउटा सिद्धान्त दर्शन र प्र्याक्टिसको कुरा भयो। अहिले हाम्रो सरकार या प्रधानमन्त्री या परराष्ट्र मन्त्रीले केही गर्ने ठाउँ थियो? अहिले त चाहिँ तपाईँको सबभन्दा समस्या भएको त कारण त हामीले त आफ्नो एक किसिमको
प्रिभेन्टिभ डिप्लोमेसी भन्छ नि, जुन रोक्नुपर्ने, त्यसमा त केही रूपमा हामी चुकि नै सक्यौँ नि होइन। यस्तो चाहिँ के भने हामी गएर सम्झौता गर्छौँ, सम्झौतामा हस्ताक्षर गर्छौँ, अनि त्यहाँबाट चाहिँ नि त्यसलाई चाहिँ जब कार्यान्वयन गर्ने टाइम आउँछ जहिले पनि समस्या। महाकाली सन्धि अस्ति तपाईँको उसमा हेरिरहेको थिएँ मैले, धेरै भन्ने गरेँ, सन्धि गऱ्यौँ तर त्यहाँभित्र आइसकेपछि अनेक समस्या। त्यस्तो हो भने त गएर यत्रो ठुलो सन्धि सम्झौता इत्यादि गर्नुभन्दा पहिला त त्यो त सम्झौता गर्नु पहिला नै राम्रोसँग विचार गर्नुपर्ने थियो। यदि यो राष्ट्रघाती हो र हाम्रो पक्षमा छैन भने नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको कुरा होला। गरिसकेपछि त प्रपरले अगाडि बढाउनु पर्ने होला, किनकि त्यसले एउटा कूटनीतिक विश्वसनीयता र अन्तर्राष्ट्रिय छविमा पनि प्रभाव पार्ने होला भन्ने कुरा होला तपाईँको। मेरो प्रश्न फेरि कहाँनिर जोडिएको थियो भने अहिले यसरी चीन र अमेरिका हाम्रो मामलामा मुखरित भएपछि चीन र अमेरिकाका राजदूतलाई बोलाएर नेपाललाई खेल मैदान नबनाइयोस्, यसरी तपाईँहरू वाक युद्धमा नआउनुहोस् भन्न सक्दैन थियो देशले? होइन, त्यो अब मुखले भन्नुभन्दा पनि हामीले कामले गर्नुपर्छ। र त्यो कामले गर्ने भनेको के हो भने दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिलेको हाम्रो कूटनीति, अहिलेको हाम्रो राजनीति एउटा चाहिने, यो मैले धेरै पहिलादेखि वास्तवमा भन्नुहुन्छ भने 46 सालको परिवर्तनपछि पञ्चायत र चाहिने बहुदलीय व्यवस्था, त्यति बेला पञ्चायत थियो होइन, 46 सालमा बहुदलीय व्यवस्था आयो। तात्विक रूपमा राजनीतिक रूपमा चाहिने पञ्चायत र बहुदलीयको व्यवस्थाको बिचमा फरक भन्नुहुन्छ भने के हो भने पञ्चायतको बेलामा व्यक्तिगत राजनीति थियो, संस्थागत राजनीति थिएन, पार्टीहरू प्रतिबन्धित थिए। तर अथवा पञ्चायतमा सत्ताको राजनीति थियो, सत्ता टेकाउने राजनीति थियो। सत्ता त तपाईँको हेर्नुहोस्, राजनीति एक किसिमको सबै राजनीति सत्ता नै हुन्छ। सत्ता त प्रमुख माध्यम हो। तपाईँ कुरा राख्नु। मैले तपाईँलाई एउटा कुरा राख्छु। त्यो के हो भने मैले भन्न खोजेको के हो भनेदेखि तात्विक रूपमा भिन्नता भन्नुहुन्छ भने त्यो के हो भने अब उपरान्त 46 सालपछि बहुदलीय व्यवस्था राज्यले देशले अङ्गीकार गरिसकेपछि, ल्याइसकेपछि, ऐतिहासिक जनआन्दोलनबाट जब बहुदलीय व्यवस्था आयो, आएपछि चाहिँ अब पार्टीहरूको बिचमा आन्तरिक सत्ता र शक्तिको निम्ति प्रतिस्पर्धा हुन्छ। त्यो स्वाभाविक हो होइन, त्यो स्वाभाविक हो। तर त्यो आन्तरिक शक्ति र सत्ताको प्रतिस्पर्धालाई कतै चाहिँ त्यो परराष्ट्र नीतिमा प्रतिबिम्बित हुन गयो, त्यही किसिमको आन्तरिक झगडा जुन छ त्यो चाहिँ परराष्ट्र नीतिमा पनि देखिन गयो भने त्यसले गर्दा परराष्ट्र नीतिको मूल ध्येय भनेको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको संरक्षण सम्वर्धन गर्नु हो। त्यसमा घाटा लाग्छ है भनेर त्यति बेला 48 सालमा मेरो पहिलो आर्टिकल निक्लिएको छ कि जो हामी चाहिँ परराष्ट्र सम्बन्ध, परराष्ट्र मामिला, कूटनैतिक सम्बन्धलाई दलहरूले 46 सालपछि चाहिँ पार्टीकरण गरे अथवा पार्टीको फाइदा हुने अनुसार मात्रै सम्बन्धहरू स्थापित गरे होइन। त्यो त 46 सालपछि भनौँ, त्योभन्दा पनि अहिले आएर 62-63 पछि त तपाईँ र मेरो ध्यानबाट लुक्या छ र हरेक राज्यका हरेक संस्थाको राजनीतिकरण लुक्या छ। भातै हो। अच्छा, भन्नेहरू तपाईँहरू जस्तै अरू विश्लेषकहरूले के भन्नुहुँदो रहेछ भने पञ्चायत कालमा त्यो परराष्ट्र नीति या कूटनीतिक मामिला सत्ता टिकाउनका लागि गरिन्थ्यो, सत्ता जे सजिलो हुन्छ टिक्न। त्यसपछि 46 सालपछि पार्टीलाई जोगाउन, पार्टी बलियो गराउन प्रयोग गरियो यो कार्डहरू। अहिले त पार्टी सार्टी पनि छोडिदियो, अब नेता आफू कसरी बलियो भन्ने त्यो खालको सम्बन्ध स्थापित हुन थाल्यो कि यो त पछिल्लो पटक त देखियो नि। बाहिर पार्टीमा एउटा भनेको छ, बाहिर पब्लिकली जनतालाई एउटा भनेको छ, भित्रभित्र अमेरिकालाई अर्कै भनेको रहेछ। यो कुरा त प्रश्न भयो नि त। अहिले त आफू कसरी शक्तिमा रहिरहने, टिकिरहने भन्ने नै अगाडि बढ्यो कि। अब यो यदि एमसिसी र आइपिएस खुब जोडतोडले यहाँ जोडिरहेको छ, धेरै नेताहरूले शङ्का गरेको, धेरै पार्टीहरूले शङ्का गरेको पनि यही छ र चिनको शङ्का पनि कता कता त्यो हो कि भन्ने यताको अनुमान छ। उसले यो विषयमा बोलेको छैन। यदि आइपिएसकै अङ्ग एमसिसी हो भने चाहिँ त्यसले गर्छ के होइन? अब आइपिएस किनकि अमेरिकन केही अधिकारीहरूले त खुलेर यो आइपिएसको अङ्ग हो पनि भन्नुभएको छ होइन। यो आइपिएस भनेको अमेरिकाको यो क्षेत्रको निम्ति बृहद राजनीतिक उनको 3टा उद्देश्य भनेको छ, गभर्नेन्स, तपाईँको सिक्योरिटी र इकोनोमिक्स होइन। भन्दाखेरि बृहद दृष्टिकोणबाट अघि नै मैले भनिहालेँ नि, यो चाहिँ के भने यो दुईटाको प्रतिस्पर्धाको टुलहरू हुन् यिनीहरू सबै होइन। आफ्नो आफ्नो दृष्टिकोण, आफूले। अब अमेरिकाले पार्ट अफ दि एमसिसी तपाईँले राम्रोसँग धेरै पटक मैले भनिहालेँ, म त्यसको डिटेलमा जान चाहन्न। तर
उदार किसिमको गरिबी निवारणदेखि लिएर लोकतन्त्रलाई सहयोग गराउने किसिमका त त्यहाँभित्र अनेक बुँदाहरू त छँदैछन् नि, त्यो कहीँ लुक्या छ र त्यो हाम्रो। त्यसो हुनाले तपाईँको यो एमसिसी आइपिएसको कुन उद्देश्य पुरा गर्ने टुल बन्न सक्छ? मैले सोध्न खोजेको त्यो हुन त यहाँ धेरै अतिरञ्जनाका कुराहरू पनि छन्, या पछि वास्तविकता होला के हो त्यो थाहा छैन। अमेरिकन सेना आउँछ, अमेरिकन क्याम्प खडा हुन्छ, यो कुराहरू त फेरि विरोध गर्नेले पनि यो चाहिँ होइन है, यो गलत हो, अलिक बढी नै भयो भनिरहनु भएको छ। तर पनि त्यो आइपिएसको उद्देश्य एमसिसीको टुलमा कहाँनिर उसले पुरा गर्न खोज्ने छ यदि हो भने? होइन, एउटा त के भनेदेखि यो विषयमा धेरै चर्चा भएर के भनेदेखि हिजो ट्रम्प एडमिनिस्ट्रेसनको बेलामा एक दुईवटा अधिकारीहरूले त्यसो भने तापनि अहिले चाहिँ हामीले एमसिसीलाई आइपिएसको अङ्ग बनाएको छैन। त्यता नजाउँ, मेरो एउटा हाइपोथेटिकल क्वेसन मात्रै हो भने चाहिँ एउटा स्पष्टीकरण त्यो आइसक्यो होइन। दोस्रो कुरा अहिले तपाईँले हेर्नु, अहिले भर्खर बाइडेन एडमिनिस्ट्रेसनले आइपिएसको अर्को नयाँ संस्करण निकालेको छ, त्यसमा पनि यो एमसिसी इन्क्लुड गरेको छैन। त्यो अर्को कुरा होइन। यदि हो रहेछ भने ल कथम कदाचित के पुरा गर्छ उसले यहाँबाट, अथवा एमसिसीलाई कसरी प्रयोग गर्छ? होइन, त्यसमा उसको रणनीति स्ट्राटेजिक दुईवटा त अब एउटा चाहिने गभर्नेन्स भन्दा सुशासन यसमा पनि छ होइन, उसमा पनि छ। त्यस्तै गरेर चाहिने गरिबी निवारण यसमा पनि छ। त्यो त अरू कमन उद्देश्य भए, सबै कुरा सबैलाई काम लाग्ने उद्देश्य भए उसको आफ्नो रणनीति के पुरा गर्छ भन्ने मात्रै मेरो प्रश्न थियो। एउटा विकास परियोजना भन्ने तिमीहरूलाई अनुदान दिएको हो, यसमा हाम्रो कुनै रणनीतिक स्वार्थ छैन भन्ने, अब सामान्यतया तपाईँले अघि पनि भन्नुभयो कुनै न कुनै स्वार्थ बिना त कसैले पनि सहयोग गर्दैन, यो जसले पनि बुझ्ने कुरा भयो। तर रणनीतिक स्वार्थ छैन भन्ने भन्दाखेरि, तर त्यही देशमा यत्रो हङ्गामा भइसकेपछि, यत्रो किचलो भइसकेपछि, यत्रो लडाइँ झैझगडा भइसकेपछि फेरि ल तिमीहरूलाई चाहिँदैन भने ठिकै छ नि त, हामी फिर्ता गऱ्यौँ, तिमीहरूको त्यहाँ बेहोरा राम्रो रहेनछ, बानी राम्रो रहेनछ, यसरी चाहिँ नगर्नु, अलि सुध्रिनु, अहिलेलाई तिमीहरूलाई चाहिएको छैन भने हामी लग्यौँ भन्न चाहिँ किन नसक्ने होइन। तर इन्डाइरेक्टली उनीहरूले त्यो त चाहिँ के भने एउटा कुरा एमसिसी पास गर्ने नगर्ने नेपालको सार्वभौम तपाईँको अधिकारको कुरो हो भनेर स्पष्टीकरण दिएकै छ। दिने भित्रभित्र फोन गरेर फेरि फागुन 16 चाहिँ जसरी भए पनि गर, अब त्यो गरेन भने यो हुन्छ भन्न अघि हामी छलफल गऱ्यौँ। एउटा त्यो भनेको छ। अर्को कुरा चाहिने के भने त्यो पत्र तपाईँले पढ्नुभयो भने पनि के भनेदेखि त्यहाँ फागुन 16 को डेडलाइन भनेको अमेरिकाले भन्दा एक किसिमको हामीले नै चाहिँ हाम्रै त्यो यताको पत्रले चाहिँ नि 5 महिनाको टाइम गरे होइन। 5 महिनाको समय दिनुस् भने म त त्यो पत्र जुन उताबाट त्यो मोहम्मद बो भन्ने जुन त्यति बेलाको, अहिले त नयाँ एमसिसीको नयाँ चाहिँ नि सिइओ आइसकिन्, तर त्यति बेलाको कार्यवाहक सिइओले जुन लेखा पत्र छ त्यो पत्रलाई पनि त्यस्तो अतिरञ्जित गर्नुपर्ने म त ठाउँ हो कहीँ कहाँ। उनीहरूले भनेको छ तिमीहरू निर्णय गर, यदि निर्णय गर्न सक्दैनौ भनेदेखि त्यसपछि चाहिँ नि आउने बैठकले के गर्ने भन्ने निर्णय गर्नेछ भनेको छ भन्दाखेरि त्यहाँ ठुलो धम्कीको इत्यादिको कुरा कहाँ छ र? मेरो प्रश्नतिर आइएन। मेरो प्रश्न थियो यदि यो विकास परियोजना हो भने, यत्रो विवाद भयो भने फिर्ता चाहिँ उसलाई लान के हुन्छ भने के? होइन, त्यसमा त दुईवटा पाटो छ। एउटा चाहिँ नि अब के भनेदेखि उनीहरूले यत्रो लामो समयसम्म के भनेदेखि यसमा लागिसकेपछि कयौँ चाहिने त्यो एमसिसीको एमसिएको चाहिने तपाईँको पूर्वाधार निर्माणको पाटो छ होइन, के भने बिफोर दि एक्चुअल त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट सही गर्नुभन्दा पहिला नै पूर्वाधारको कतिपय काम भइरहेछ, जग्गा अधिग्रहण भइरहेछ भन्दाखेरि एउटा चाहिँ कुरा के हुनसक्छ भनेदेखि यो प्रक्रिया अगाडि नै बढिसकेको छ, हाम्रो नेतृत्वले पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ यसलाई अलिकता अहिले विवाद मिलाएर यसलाई अगाडि लान्छौँ भन्ने एक किसिमको आश्वासन पनि आइरहेछ भनेदेखि अहिले नै त्यस्तो चाहिने कदम किन चालिहाल्नु भन्ने एउटा त्यो हुनसक्छ। अर्को चाहिँ अघि सुरुमै मैले तपाईँलाई भने उनीहरूको लागि पनि एउटा प्रेस्टिज इस्यु एउटा चाहिने के भनेदेखि यो क्षेत्रमा अमेरिकाको त प्रभावै रहन्छ भने जस्तो हुनसक्छ त्यो। अब यो फागुन 16 गतेसम्म हाम्रो नेतृत्वले निर्णय गर्न सकेन, सरकारले निर्णय गर्न सकेन भने के होला सम्भावना? सम्भावनाको कुरा गर्न त सकिन्छ? सम्भावनाको कुरा चाहिने 16 फागुन 16 भन्दा आइरहेछ नि त खोबै। होइन, यसमा चाहिँ त एउटा त सबभन्दा राम्रो कुरा त मैले भनिहालेँ, यो हाम्रो विश्वसनीयताको हिसाबबाट अहिलेको हाम्रो कूटनीतिले एउटा के पनि गुमाइरहेछ भने हामी जहाँ पनि जान्छौँ सम्झौता गरिदिन्छौँ तर कार्यान्वयनतिर लान सक्दैनौँ भनेदेखि त्यसले हाम्रो अन्तर्राष्ट्रिय एक किसिमको छवि विश्वसनीयता इत्यादिमा प्रभाव त पार्ने त छँदैछ।
तर जहाँसम्म तपाईँको प्रश्न छ त्यसमा चाहिँ नि अब त्यो अहिले स्पेकुलेट गर्ने कुरा आएन। त्यो सबै सङ्केतहरू हेर्ने हो भने उनीहरू चाहिँ सकेसम्म 16मा भइदिए हुन्थ्यो भन्ने उसमा देखिन्छन्। तर त्यसपछि के हुन्छ भन्ने कुरा त अहिले स्पेकुलेट गर्न गाह्रो छ। तर त्योभन्दा पनि ठुलो कुरो मैले अघि नै भनिहालेँ के भनेदेखि एउटा कुरा चाहिँ अहिले जुन बाहिर अलिकता भइरहेछ नि के भनेदेखि त्यो एउटा भएन भने अमेरिका र नेपालको सम्बन्ध एकदमै चाहिँ ऊ हुन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ मेरो म चाहिँ त्यो दृष्टिकोण राख्दिनँ। अब मैले अघि सुरुमा पृष्ठभूमिमा पनि भनेको थिएँ यो संसदबाट अनुमोदन भइहालेछ भने पनि अब यो चीन र अमेरिका जसरी आम्ने सामने भए यसको अहिले जुन खालको दबाव नेपालले महसुस गर्यो या असर केही देखियो यसको परकम्पहरू यसपछि पनि जान सक्छन्? त्यो सम्भावना रहिरहन्छ अझै कि नेपालको सार्वभौम संसदले अनुमोदन गर्यो भने चीन चुपचाप लड्ला, दुई देशको सम्झौता हो अगाडि यसै गरेर बढ्ला या के यसको इम्प्याक्टहरू परिरहला? अब त्यो कार्यक्रम कसरी अगाडि बढ्छ होइन। अर्को कुरा चाहिने संसदमा जब यो छलफल अगाडि बढ्छ त्यो धेरै कुरा त्यसमा पनि भर पर्छ। र तेस्रो कुरा चाहिने के लाग्छ भनेदेखि अब चीनले पनि हेरिरह होला, BRI-मा पनि हामीले सही गऱ्यौँ तर BRI-का पनि धेरै प्रोजेक्ट अगाडि बढिरहेको छैनन् होइन। भनेदेखि त हाम्रो हित त के हो भनेदेखि जो पनि सहयोगी हात बढाउँछ उनीहरूको सहयोग लिने। तर त कसरी लिने भनेदेखि अमेरिकाले के सोध्छ, चीनले के सोध्छ, भारतले के सोध्छ हाम्रो कुरा भयो कि भनेर हामीले सोच्ने कुरा भयो। यसको इम्प्याक्टहरू पर्न सक्छ कि सक्दैन? तर हाम्रो काम गराइले त इम्प्याक्ट परिहाल्छ नि। किनभनेदेखि मूल रूपमा हेर्नुहोस् परराष्ट्र नीतिलाई कूटनीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ क्या। हाम्रो प्रक्रिया कसरी अगाडि बढ्छ र त्यसमा उनीहरूको के दृष्टिकोण हुन्छ। हाम्रो प्रक्रिया यहाँ जसरी अगाडि बढिरहेछ त्यो प्रक्रियाले उनीहरूले देखेको उनीहरूले सोचेको आफ्नो राष्ट्रिय हित जे देखिरहेछन् त्यसमा प्रतिकूल असर पर्ने जस्तो उनीहरूलाई लाग्यो भने त्यही किसिमको पाइला चाल्छन्। होइन यो ठिकै छ यसले हामीलाई खासै चाहिने हुँदैन ठिकै छ भन्ने भयो भने त्यही किसिमको पाइला चाल्छन्। त्यही भएर मैले अघि नै भने नि तपाईँले चाहिने यो महाशक्ति राष्ट्रहरूको कूटनीतिलाई युनिडाइमेन्सनल ऊबाट हेर्न सक्नुहुन्न। उनीहरूको चाहिँ मल्टिपल अप्सन्सहरू उनीहरूले राखिरहेको हुन्छ। अब आन्तरिक राजनीतिलाई आधार मानेर उनीहरूले आफ्नो धारणा बनाउने हो भने आन्तरिक राजनीति हेरिरहनु भएको छ। आज संसदमा टेबल गर्न सहमति गरिएको छ भित्र, बाहिर चाहिँ जिन्दाबाद मुर्दाबाद छ, त्यही संसदभित्रै विरोध भइरहेको छ। कसैले चाहिँ संसद बैठकै चल्न दिएका छैनौँ, हामी त विरोधमा छौँ भनेर नारा लगाइदिने गर्छन्। उतातिर संसद बैठक चलिरहेछ, त्यो संसदीय व्यवस्थामा विरलै हुने यस्ता घटना आज देख्नुभयो संसद बैठकमा। अनि बाहिर उनीहरूकै कार्यकर्ता फेरि प्रहरीसँग तोडफोडमै उत्रेका छन्, प्रदर्शन गरेका छन्। यो खालको डबल स्ट्यान्डर्ड त नेताहरूको अहिले पनि छ। त्यसमा चाहिने बडा महत्त्वपूर्ण कुरा तपाईँले निकाल्नुभयो है। त्यो दुई तिनवटा कुरा अत्यन्त जरुरी छ। एउटा चाहिने विश्वसनीयता। आजको कूटनीति नि हिजोको राजदूतको डेफिनेसन के हुन्थ्यो थाहा छ? एन अनेस्ट म्यान सेन्ट टु लाई अन बिहाफ अफ हिज कन्ट्री। एउटा इमान्दार मान्छे आफ्नो देशको हितमा ढाँट्नलाई पठाएको मान्छेको नाउँ राजदूत हो भन्थे हिजोको कूटनीति। तर आज होइन त्यो। आज तपाईँ र म जुन संवाद अहिले गरिरहेछौँ कसैले चाह्यो भने 50-60 हजार फिट माथिबाट सम्पूर्ण कुरा टिप्न सक्छ। अब त्यस्तो चाहिँ विश्वमा अब हामी आइसक्यौँ। अब त्यस्तो विश्वमा चाहिने हाम्रो समस्या के हो भने आज एक ठाउँमा गएको छ एउटा कुरा बोलिदिएको छ, अर्को ठाउँमा गएको छ अर्को कुरा बोलिदिएको छ, हिजो एउटा कुरा बोलिदिएको छ आज एउटा कुरा बोलिदिएको छ। आन्तरिक राजनीतिमा हामी जस्ता सोझा जनता छौँ, त्यसले गर्दाखेरि जे भने पनि हुन्छ। तर कूटनीतिमा हुँदैन। हो, यसको असर के गर्ला? अब यसको असर प्रभाव के पर्ला? क्रेडिबिलिटी लुज हुन्छ नि। परकम्पनको कुराहरू यहाँनिर फेरि पनि हाम्रै कारणले गर्दा यिनीहरू जुन स्थिति आउँछ फेरि अहिले चाहिने हाम्रो विश्वसनीयताको कुरा गर्नुहुन्छ भने मिडियामै पढेको सायद तपाईँकै हो कि कहिले हो, एउटा चाहिँ केही दिन अगाडि मात्रै नेपालको राजधानीको प्रेस्टिज संसारमा कस्तो छ भन्दाखेरि 200 देशमा 7औं स्थान। त्यो भागिन यही क्रेडिबिलिटी लुज भएर त हो नि। अर्को एउटा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा छ परराष्ट्र नीतिलाई एप्लिकेसन अफ नेसनल पावर फर द प्रोटेक्सन एन्ड प्रमोसन अफ नेसनल इन्ट्रेस्ट भन्छ।
राष्ट्रिय शक्तिको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ राष्ट्रिय सुरक्षा सम्वर्धन संरक्षण प्रवर्धनको लागि प्रयोग भन्छ। समय सकियो। दलका नेताहरूको यस्तै दोहोरो चरित्र, एकातिर गएर एउटा भन्ने, अर्कोतिर गएर अर्को भन्ने, जनतातिर एउटा भन्ने, संसदतिर अर्कै भन्ने, शीर्ष नेताहरू बिचमा अर्कै कुरा गर्दै जाने हो भने चाहिँ यसले हाम्रो क्रेडिबिलिटी छिमेकी देश र अरू देशहरूको माझमा पनि गुम्दै जानेछ। यसको असर फेरि पनि मुलुकले भोग्नु पर्ने छ। यसमा फाइनली म तपाईँलाई एउटा म भन्दै आउँदै थिएँ। त्यसै हुनाले अहिले तपाईँले भन्नुभयो नि यो दोहोरो चरित्र इत्यादि इत्यादि, अब जसले चाहिँ यहाँ हस्तक्षेप भयो दबाब भयो भनेर इत्यादि भनेर उफ्रिएर हिँडिरहनु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भनेदेखि जब देश विभाजित हुन्छ नि त्यो हस्तक्षेप र दबाब त्यसरी बढ्छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिने एक ठाउँमा न्यूनतम सहमतिको वातावरण निर्माण गर्नु पर्यो भन्ने कारण त्यो। हस्, समय सकियो। आजको समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद।